हुन्छ। परमेश्वरलाई धन्यवाद त्यो समयमा। अनि आजको दिनमा फेरि परमेश्वरले हामीले विश्रामको दिन दिनुभएको छ। अनि जतिजना हामी सहभागी हुन सकेका छौँ अनि कतिजना आउन सक्नु भएको छैन त्यो कुरा पनि परमेश्वर जान्नुहुन्छ। अहिले विश्वमा भइरहेको अवस्था सिचुएसन सबै कुरा चाहिँ परमेश्वरलाई हामी जान्नुहुन्छ अनि परमेश्वरलाई हामी समय सुन्दैछौँ। अनि फेरि पनि यहाँहरूको बिचमा आजको दिनमा यसरी सेवा गर्ने मौका पाएमा परमेश्वरलाई धन्यवाद अनि यहाँलाई स्वागत तथा जय मसी भन्न चाहन्छु। आउनुहोस् हामी आजको सेवालाई सुरु गर्नभन्दा अगाडि चाहिँ हामी प्रार्थनाद्वारा यस समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। सबै कुराहरूको निम्ति उहाँलाई धन्यवाद दिएर अनि आजको सेवालाई हामी सुरु गर्नेछौँ। परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिता, तपाईँ परमेश्वरको अनुग्रह कृपाले गर्दा आज पनि हामीलाई फेरि यो दिनसम्म, यो आजको दिनसम्म सहायता अनि अनुग्रह गर्नुभएको लागि धन्यवाद प्रभु। तपाईँको कृपा, तपाईँको भला हाम्रो जीवनमा रहिरहेको छ। यसै गरिकन प्रभु आगामी दिनहरूमा पनि तपाईँ परमेश्वरले हामीलाई तपाईँको सेवामा सहभागी, हामी जतिजना तपाईँको वचनमा लेखेको जतिजना हामी सहभागी हुँदछौँ तपाईँ प्रभुको नाउँमा भेला हुन हामी छाड्ने छैन। परमेश्वर, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। तपाईँको अनुग्रहले हाम्रो जीवनमा एउटा नयाँ ऊर्जा, दिन प्रतिदिन नयाँ नयाँ ऊर्जा थपिएर तपाईँको वचनलाई सिक्ने, तपाईँको सेवामा सहभागी हुनलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रो प्रत्येक मण्डली परिवारहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हरेकलाई तपाईँको अनुग्रह, तपाईँको निगाहमा राख्नुहोस् अनि सहायता गर्नुहोस् प्रभु। उहाँहरू जहाँ हुनुहुन्छ तपाईँको महिमा, तपाईँको सेवा गर्नलाई उहाँलाई सहायता गर्नुहोस्। व्यक्तिगत रूपमा पनि तपाईँको सेवामा अभिप्रेरित गर्नलाई जागृत गराउनुहोस् अनि सहायता गर्नुहोस्। धन्यवाद छ। हामी जतिजना यसमा भेला भएका छौँ तपाईँको सेवा गर्नेछौँ, तपाईँको आराधना गर्नेछौँ। हरेक कुरामा तपाईँको उपस्थित रहेको होस् भन्दै सुरुदेखि अन्त्यसम्म तपाईँ प्रभुको हातमा राख्छौँ अनि यो बिन्ती प्रार्थना चढाउँछ प्रभु येशूको उच्च र पवित्र नाममा, आमेन आमेन। हुन्छ। अनि यो समयमा हामी एउटा भजनलाई हामी गाएर अनि आजको सेवालाई हामी सुरु गर्न गइरहेका छौँ। अनि भजन चाहिँ 483 नम्बरको हे सारा पृथ्वीको मानिस हो परमप्रभुको जय जयकार गरौँ भन्ने भजन गाएर हामी समय आजको सेवालाई हामी सुरु गर्नेछौँ।
धन्यवाद भएको छ भजनद्वारा पनि। अनि परमेश्वरले हामी जतिलाई सबैलाई उहाँको कृपा उहाँको अनुग्रहमा राख्नुभएको छ, यो सबै कुराको लागि चाहिँ परमेश्वरसँग धन्यवाद दिन चाहन्छौँ सबै कुराको लागि। किन भन्दाखेरि उहाँको कृपा अनि उहाँको अनुग्रहमा हामीलाई सहायता गर्नुभएको लागि हामी परमेश्वरलाई हर समय हर क्षण हामी धन्यवाद दिनुपर्दछ। उहाँको भला उहाँको कृपाले गर्दा आज हामी यसरी उहाँको सेवामा हामी उपस्थित हुन पाएको छौँ। यो समयमा एउटा बाइबलको हामी खण्ड भजन सङ्ग्रह खण्डलाई हामी हेर्दै यो समयमा उहाँको आराधनामा हामी जानेछौँ। अनि यहाँ भजन सङ्ग्रहको 13लाई म यस समय हेर्न चाहन्छौँ। अनि यहाँ यसरी लेखिएको छ सङ्कष्टमा प्रार्थना भनेर शीर्षकमा। यसलाई पाठ गर्न चाहन्छु कि कहिलेसम्म हे परम प्रभु, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने अनि दिनहुँ मेरो हृदयमा शोक राख्ने? कहिलेसम्म मेरो शत्रु ममाथि प्रबल भइरहनेछ? ममाथि निगाह गर्नुहोस् र मलाई जवाब दिनुहोस्। हे परम प्रभु, मेरा परमेश्वर, मेरा आँखालाई ज्योति दिनुहोस्, नत्र त म मृत्युको निन्द्रामा पर्नेछु, नत्र त मेरो शत्रुले भन्नेछ त्यसमाथि मैले विजय पाएको छु अनि म ढल्दा मेरा शत्रुहरू रमाउनेछन्। तर मैले त तपाईँको अचूक कृपामा भरोसा राखेको छु। मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ। म परमप्रभुको स्तुति गाउनेछु, किनभने उहाँ म प्रति भला हुनुभएको छ। आमेन। उहाँले हाम्रो जीवनमा चाहिँ हर समयमा अनि हर क्षणमा चाहिँ हामीलाई उहाँको कृपामा उहाँको भलोमा राख्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको अनुग्रहले गर्दा नै हामी आज यो क्षण यो समयसम्म चाहिँ उहाँको अनुग्रहमा हामी आजको दिनसम्म बस्न पाइरहेका छौँ। अनि यो कुरामा हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। अनि यसमा हामी परमेश्वरलाई अझ हामी उचाल्ने समयमा परमेश्वरको चोखो वेदीमा चढाउँछु मेरो जीवन भनेर हामी यसमा गाउनेछौँ। Yo
धन्यवाद दिनुहोस् उहाँको कृपा अनि उहाँको अनुग्रह हाम्रो सधैँ सदासम्म रहेको कारणले गर्दा हाम्रो जीवन तपाईँको चरणमा राख्दछ परमेश्वर पिता। तपाईँको वेदीमा हाम्रो यो हर जीवनलाई हाम्रो शुद्ध बलिको रूपमा तपाईँको चरणमा राख्दछ परमेश्वर पिता। हामीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी तपाईँ परमेश्वरलाई कतिपटक हामीले तपाईँलाई रुवाएको हुन्छ पिता। हाम्रो हृदयलाई क्षमा दिनुहोस्। जुन कुराहरूले प्रभु गर्न चाहन्न त्यो कुराहरू गर्नलाई प्रभु म अघि बढ्दैछु प्रभु। तपाईँको विरुद्धमा हर समय प्रभु हामी वचनमा भनेअनुसार पाप गर्दछौँ प्रभु। हाम्रो अङ्गहरूद्वारा कति समय पाप गर्दछ प्रभु परमेश्वरको विरुद्धमा। हामीलाई क्षमा दिनुहोस् प्रभु। शैतानले कतिपय अवस्थाहरूमा हामीलाई तपाईँको विरुद्धमा प्रभु खडा गराउँदछ प्रभु। हामीलाई क्षमा दिनुहोस् प्रभु। तपाईँ जस्तै शुद्ध र पवित्र हामीलाई बनाउनलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको वचन अनुसारको जीवन जिउनलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। हालेलुया। सर्वशक्तिमान परमेश्वरलाई तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। परमेश्वरमा मात्र त्यो मुक्ति त्यो उद्धार तपाईँ येशूमा मात्रै छ प्रभु। कतिपय मानिसहरूले तपाईँको उद्धारलाई तपाईँको त्यो महभन्दा मिठो प्रेमलाई चाख्न पाएका छैन प्रभु। त्यो मानिसहरूको जीवन कति अवस्थामा गुजिरहेको छ पिता। तर तपाईँले हामीलाई चुन्नुभयो, हामीले होइन परमेश्वर पिता। तपाईँ परमेश्वरले हामीलाई चुन्नुभएको लागि धन्यवाद छ प्रभु। जसैले तपाईँलाई आफ्नो उद्धारकर्ताको रूपमा प्रभु चुन्दछ, छान्दछ प्रभु, जान्दछ, त्यसले तपाईँको त्यो महभन्दा मिठो प्रेमलाई प्रभु चाख्न पाउँदछ तपाईँ त्यस मानिसहरूको। ओ हालेलुया। धन्यवाद तपाईँमा मात्र त्यो मुक्ति छ परमेश्वर। तपाईँमा मात्र उद्धार छ परमेश्वर। हामी गाउँछ समयमा परमेश्वरलाई चाहदछौँ अझै अझै माथि। ओ हालेलुया। Oh
हामीलाई तपाईँको प्रभु सेवामा अघि बढ्नलाई प्रभु तपाईँको एकतामा हामीलाई सहभागी हुनलाई प्रभु हरेकलाई तपाईँले सहायता गर्नुभएको छ ओ परमेश्वर पिता ओ हालेलुया प्रभु तपाईँलाई उच्च सही समयमा हालेलुया तपाईँलाई सधैँभरि उचालना प्रभु हामीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु तपाईँको प्रेममा अझै बढ्नलाई प्रभु तपाईँको वचनमा अझै बलियो हुनलाई प्रभु हामीलाई त्यो ऊर्जा तपाईँले दिनुहोस् प्रभु हामी तपाईँको चरणमा आउँछौँ हामी प्रत्येकलाई तपाईँले लिनुहोस् प्रभु सहायता गर्नुभएको छ हालेलुया प्रार्थना अन्तरविधि तपाईँ परमेश्वरलाई चढाउँछौँ तपाईँले नै सहायता गर्नुभएको धन्यवाद छ हामीले जाने नजाने गरेको हरेक आराधनामा प्रभु यो महिमामा तपाईँको उपस्थिति तपाईँको महिमा भएको छ धन्यवाद छ यो समयमा सम्पूर्ण रहल समय बिन्ती पुकार यो महिमा तपाईँले चढाउँदै यसमा बिन्ती प्रार्थना प्रभु येशू पुत्र पवित्र नाम आमेन हुन्छ परमेश्वरलाई पनि हामीले समय उचालिसकेका छौँ महिमा चलिदिन्छौँ आराधना गरिसकेका छौँ अनि यो समयमा हामी फेरि पनि एउटा भजनद्वारा हामी भेटेको समयलाई हामी एउटा भजन गाउनेछौँ अनि त्यसपछि हामी वचनको सुनाउन जानेछौँ 174 नम्बरको भेटेको समयलाई पनि हामी सकिसकेका छौँ अनि यो बाँकी समय वचनको समय रहेको छ अनि यो बाँकी समयमा हाम्रो आदरणीय दाजुलाई पनि चाहन्छु र समयमा फेरि पनि यहाँलाई जय मसीह सबैलाई जय मसीह हामी आजको वचन मत्तीको 13 अध्यायको 44 देखि 46 पद गाडधन लेखेको छ शीर्षकमा स्वर्गको राज्य कुनै एउटा खेतमा गाडिरहेको गाडधन जस्तो हो जो एकजना मानिसले भेट्टाएर लुकाइराख्दछ र आनन्दित भएर
ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। 45 पद बहुमूल्य मोती। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। आमेन। वचन पढाइमा परमेश्वरले हामी सबैलाई पहिले अब पहिलेको जमानामा होइन, आजभोलि पो सबै ब्याङ्कहरू छ होइन, अनि ब्याङ्कमा सबै पैसाहरूदेखि लिएर सबै हरेक कुराहरू राख्छन् होइन आजको जमाना। तर त्यो बेलामा चाहिँ त्यस्ता ब्याङ्कको व्यवस्था नभएको कारणले गर्दाखेरि आफूसँग भएका सम्पत्तिहरू माटोमुनि गाडेर राखिन्थ्यो होइन। अनि राखेपछि त्यो माटोमुनि गाडेर राखिएको त्यो गाडधन चाहिँ कहाँनिर राखियो भनेर चाहिँ कतिजना मान्छेहरू चाहिँ बिर्सिन्छ। अनि त्यो गाडधन भेटाउने मान्छेहरू चाहिँ 1000 जनामा 2 जना मात्रै हुन्छन् होइन। अनि त्यसले गर्दाखेरि चाहिँ जसले चाहिँ खेतलाई चाहिँ जोत्छ होइन, खन्छ, तिनीहरूले त भेटाउने हुने थियो होइन। अनि कुनै काम लगाएको त्यो मान्छेले चाहिँ, अघि मैले भनिसकेँ, त्यो मान्छेले चाहिँ त्यो गाडधनलाई भेट्यो भनेदेखि चाहिँ त्यो साउलाई नभनेर होइन, अनि त्यो साउल त्यो खेतलाई चाहिँ उनीहरूले अलिक पैसा दिएर साउले बेच्न नचाहे पनि त्यो घर त्यो जग्गा धनीले चाहिँ त्यो जमिन बेच्न नचाहे पनि उसले चाहिँ त्यो गाडधन भेटेको कारणले गर्दाखेरि पहिले अलि बढी पैसा दिएर हुन्छ, के गरेर हुन्छ, त्यो लिएर चाहिँ अनि त्यो गाडधनलाई चाहिँ उसले आफ्नो बनाउने कोसिस गर्छ। र कतिले त्यस्तै प्रकारले गरेको हामी यहाँनिर त्यस्तै देख्छौँ। हाम्रो जीवनमा पनि हामीले चाहिँ होइन, हाम्रो जीवनमा परमेश्वरको राज्य जुन विश्वास छ, हामीले जुन प्रभुलाई विश्वास गरेका छौँ, त्यो राज्यको कुराहरू पनि त्यसलाई दाँजिएको छ। कति व्यक्तिले चाहिँ त्यो परमेश्वरको राज्यलाई चाहिँ उसको नजिकमै वरिपरि घुम्दाखेरि पनि उसकै निम्ति आएको भएर पनि उनीहरूले नबुझेर त्यसलाई आफ्नै घर आँगनमै होइन, आफ्नै छेउछाउमा हुँदाखेरि पनि उसले त्यो राज्यलाई चाहिँ, स्वर्गको राज्यलाई चाहिँ, परमेश्वरको त्यो राज्यलाई चाहिँ उनीहरूले व्यवस्था गरिएको होइन, अनि नभेटेको त्यो गर्दान अरू मान्छेले चाहिँ होइन, उसको छिमेकीले हुन्छ कि अथवा कसैले चाहिँ त्यसलाई यो जग्गामा चाहिँ यो गाडधन भेटे जस्तै होइन, बाहिरको मान्छेले अथवा त्यो स्वर्गको राज्यलाई जसले चाहिँ बुझ्छ त्यसले चाहिँ अनि ठिक प्रकारले विश्वास गर्छ होइन, प्रभुलाई चाहिँ पछाउने अथवा हामीले त्यो गाडधन त्यो मोतीलाई चाहिँ भेटाउनु जरुरी छ। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनलाई चाहिँ हामीले कस्तो प्रकारले हेरिरहेका छौँ, हाम्रो वरिपरि भएका ती मोतीलाई, ती गाडधनलाई चाहिँ हामीले कसरी सम्हालिरहेका छौँ। हामीले तपाईँको वरिपरि कतिजना व्यक्तिहरूले तपाईँलाई चाहिँ के अरे होइन, विभिन्न प्रकारले चाहिँ प्रभुमा अगाडि बढ्नको लागि, विभिन्न प्रकारले जागृति हुनको लागि चाहिँ, अनि एकतामा रहनको लागि, परमेश्वरमा चाहिँ प्रभुको प्रार्थनामा सङ्गतिमा आउनको लागि चाहिँ कतिजनाले गुहार अथवा उनीहरूले तपाईँलाई बोलाइ निम्तो दिइरहेका हुन्छन्। तर हामीले चाहिँ, तपाईँ र मैले चाहिँ त्यसलाई व्यवस्था गरेको कारणले गर्दाखेरि हामीले समयमा जति बेला पाउनुपर्ने हो त्यो गाडधनलाई, जति बेला पाउनुपर्ने त्यो मोतीलाई चाहिँ, जुन चाहिँ एउटा मेरो निम्ति सम्पत्ति हो, मेरो व्यक्तिगत जीवनको निम्ति चाहिँ सम्पत्ति हो, त्यो कुरालाई चाहिँ हामीले विशेष नबुझेको कारणले गर्दाखेरि चाहिँ अनि पछि आएर होइन, यो होइन कि मैले पछि विश्वास गरेर चाहिँ म स्वर्गमा जाने र अलि चाँडै नै विश्वास गरेर चाहिँ अलि होइन, पछि विश्वास गरेर स्वर्ग नजाने र ढिलो अलि अगाडि नै विश्वास गरेर चाहिँ प्रभुको राज्यमा पस्ने त्यो कुरा चाहिँ होइन होइन। तर हामीले जुन प्रकारले चाहिँ प्रभुको कामको निम्ति अगाडि बढ्न सक्छौँ होइन, बेलैमा चाहिँ हामीले त्यो गाडधनलाई चाहिँ बुझ्न सक्यौँ, त्यो मोतीलाई चाहिँ हामीले बुझ्न सक्यौँ भनेदेखि चाहिँ निश्चय नै हामीले चाहिँ अझ बढी परमेश्वरको काम गर्न सक्छौँ, अझ बढी चाहिँ प्रभुको सुसमाचारलाई प्रचार गर्न सक्छौँ, अनि अझै बढी त्यो आशिषको अनुभव हामी गर्न सक्छौँ जुन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। हामी प्रत्येकको निम्ति चाहिँ उहाँले राखिदिनु भएको छ। त्यो कुरालाई चाहिँ हामीले
समयमै बुझ्नु जरुरी हुन्छ। किनभने समयले चाहिँ हामीलाई कुर्दैन, समयले चाहिँ कहिले पनि पर्खिँदैन। समय चाहिँ जहिले पनि खोला जस्तै बगिरहेको हुन्छ। हामीले गीतहरू पनि गाउँछौँ नि, बगिरहने खोला। त्यो पानी चाहिँ त्यो खोलामा एकचोटि बगेर फेरि त्यही पानी चाहिँ फेरि त्यो खोलामा आएर बग्दैन कहिले पनि। त्यो पानी एकचोटि गएपछि गयो, त्यो पानी फर्केर चाहिँ आउँदैन त्यो खोलामा। त्यसले गर्दाखेरि हाम्रो त्यो समय हुन्छ, त्यो समयलाई चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ। आज मसँग सुनिरहनु हुने विश्वासी अथवा विश्वास नगर्नेहरू जति पनि हुनुहुन्छ, अनि उहाँहरूको लागि चाहिँ यही कुरा हो कि तपाईँको जीवनमा तपाईँ जुनसुकै उमेरको हुनुहुन्छ, तपाईँले चाहिँ बेलैमा नै साँचो कुरालाई चाहिँ पछ्याउनु भयो। किनभने साँचो कुरा चाहिँ हामीले बेलामा नबुझ्नेहरू छौँ होइन। यहाँ अघि मैले तपाईँलाई भनिसकेँ कि त्यो असल त्यो मोतीलाई, त्यो गार्डनलाई चाहिँ 1000मा चाहिँ 2 जनाले मात्रै भेटाउँछन् भनेर मैले तपाईँलाई भने। त्यसै गरी त्यो 2 जना चाहिँ त्यो भेटाउने मध्येको 2 जना चाहिँ तपाईँ र हामी पनि हुन सकौँ भनेर चाहिँ आज म तपाईँलाई यही कुरा चाहिँ बताउन चाहन्छु। परमेश्वर येशू प्रभु चाहिँ यस संसारमा त्यो गार्डनको रूपमा आउनुभयो, त्यो मोतीको रूपमा आउनुभयो होइन। अनि आज धेरै व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ होइन येशू प्रभुलाई चाहिँ राम्रोसँग विश्वास गर्न सकेन। कतिले त उहाँलाई इन्कार गरे, तपाईँ र हामीले नै उहाँलाई इन्कार गऱ्यौँ। मानिसहरूले इन्कार गरेर चाहिँ उहाँलाई क्रुसमा टाँगे होइन, उहाँलाई थुके कुटे, क्रुसको मृत्युसम्म चाहिँ पुर्याएको हामी देख्न सक्छौँ। तर उहाँ जस्तो व्यक्तिलाई चाहिँ क्रुसमा टाङ्न लगाएर बरब्बालाई चाहिँ छोड्न लगाएको तपाईँ हामीहरू नै हो। किनभने त्यो बेलामा हामी यस्तै दिमाग भएका मानिसहरू थिए होइन। तिनीहरूले गर्दाखेरि त्यो परमेश्वरको त्यो प्रभुले पठाउनु भएको येशू ख्रिस्टलाई होइन, उहाँले हाम्रो पापको निम्ति मुक्ति दिनको निम्ति, उहाँले चाहिँ पाप क्षमा दिनको निम्ति उहाँ यस संसारमा आउनुभयो। तर चाहिँ मानिसहरूले चाहिँ उहाँलाई बुझ्न सकेनन्। अनि त्यो बुझ्नको लागि चाहिँ आज तपाईँ हामीलाई चाहिँ प्रभुले आज हाम्रो माझमा यसरी यो गार्डनको रूपमा मोतीको रूपमा दिनुभएको छ। आमेन। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी विश्वासीहरू, प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू छौँ। प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूलाई म के भन्न चाहन्छु भनेदेखि अहिले यो समाजमा चाहिँ धेरै मानिसहरू एकदमै एक आपसमा चाहिँ त्यो भातृ प्रेमदेखि चाहिँ धेरै टाढा भइरहेको हामी देख्न सक्छौँ। किनभने अहिले चाहिँ हामी क्रिस्चियनहरू, प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू नै हामी चाहिँ विभिन्न डिनोमिनेसन, विभिन्न खालका ती चर्चका कुराहरूदेखि लिएर विभिन्न त्यस्ता फुटको कुराहरू हामी धेरै देख्न सक्छौँ। त यस्तो यो चर्चको, त ऊ चर्चको, त चाहिँ त्यो डिनोमिनेसनको, अनि यस्ता कुराहरू चाहिँ विभिन्न संस्थाका कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ आफ्नो जुन प्रभुको प्रेमबाट चाहिँ हामीलाई टाढा पुर्याएको हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो प्रभु येशूलाई विश्वास गर्ने सबै व्यक्तिहरू चाहिँ प्रभु येशूलाई विश्वास गर्नेहरू हो। त्यसले गर्दाखेरि प्रभु येशूमा चाहिँ येशूको रगतको कारणले गर्दाखेरि हामी क्रिस्चियन भएका छौँ। हामी एकतामा चाहिँ रहनु जरुरी हुन्छ। हामीले एकअर्काको निम्ति प्रार्थना गर्ने होइन। फलानालाई चाहिँ पक्रियो अरे, फलाना सुसमाचार प्रचार गर्दा कतिलाई फलाना पास्टरलाई चाहिँ जेलमा हाल्यो अरे भन्ने, तर चाहिँ उहाँको निम्ति प्रार्थना नगर्ने व्यक्तिहरू पनि, प्रार्थना नगर्ने विश्वासीहरू पनि धेरै हुन्छ। त्यसले गर्दाखेरि विभिन्न कुराहरू गर्छन्, विभिन्न अनेक लालसाहरू लगाएर चाहिँ पास्टरलाई नराम्रो बनाउने मान्छेहरू पनि हाम्रो समाजमा, हाम्रो क्रिस्चियन समाजमा हामी देख्छौँ। त्यसले गर्दाखेरि चाहिँ के हो त आखिर हामीले चाहिँ, किनभने प्रभुको जनहरू चाहिँ होइन हाम्रो निम्ति चाहिँ जहिले पनि उनीहरू हामीलाई वचन सुनाउने, वचनमा चाहिँ अगाडि डोराउने, प्रभुमा चाहिँ डोराउने व्यक्तिहरू हुन्। उनीहरूको निम्ति हामीले जोसुकै भए पनि, किनभने अभिषिक्त जन भएको कारणले गर्दाखेरि हामीले उहाँको निम्ति प्रार्थना गर्नुपर्ने र हामीले सक्दो सहयोग चाहिँ पुर्याउने चाहिँ हामी हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीमा चाहिँ एकता हुनु जरुरी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा भन्छ नि होइन, नेपालमा चाहिँ भाइ फुटे गौवा लुटे भन्छ नि होइन, नेपालको उखान छ। त्यसले गर्दाखेरि हामी बिचमा चाहिँ एउटा त्यो खालको घनिष्ठ सम्बन्ध, त्यो खालको एकता हामीमा चाहिँ भएन भनेदेखि चाहिँ भाइमै हाम्रो मेल मिलाप भएन भनेदेखि चाहिँ हामीले चाहिँ आफ्नो मण्डलीलाई, आफ्नो एउटा त्यो सङ्गतिलाई चाहिँ कसरी अगाडि बढाउन सक्छौँ, कसरी हामी सुसमाचार दिन सक्छौँ।
हामी आफै व्यवहारिक छैनौँ भनेदेखि हामीले कसरी चाहिँ उनीहरूलाई चाहिँ सुसमाचार सुनाउन सक्छौँ त? त्यसले गर्दाखेरि आजको जमानामा यो खालको जमानामा चाहिँ आजभोलि चाहिँ त्यो प्रेमको आवश्यक छ, प्रार्थनाको आवश्यक छ। हामी एकअर्कालाई प्रार्थना गर्नुपर्ने, सहयोग पुर्याउनु पर्ने चाहिँ जरुरी छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो प्रार्थना गर्न, निरन्तर प्रार्थना गर्न र निरन्तर धन्यवाद दिन चाहिँ हामी छोड्नु हुँदैन भन्ने वचन हामीले जहिले पनि पढ्छौँ, जहिले पनि हामी हेर्छौँ। त्यो वचनले चाहिँ हामीलाई जहिले पनि उत्साह दिन्छ कि हामी निरन्तर प्रार्थना गरेर निरन्तर धन्यवाद दिँदै अगाडि बढ्न सकौँ। त्यो गाढधनलाई चाहिँ हामीले नछुटाउँ, होइन? के हो त्यो गाढधन चाहिँ हामी बुझ्न सकौँ। त्यो असल मोती चाहिँ के हो त, त्यो कुरा बुझ्न सकौँ, बुझ्न सकौँ। अनि त्यो जमिन चाहिँ हामीले चाहिँ होइन थाहा पाइसकेपछि त्यो जमिन ओगट्न पर्ने, मैले त्यो जमिन किन्न पऱ्यो नि। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ बेलामा चाहिँ समयलाई चाहिँ हामी सदुपयोग गरौँ भन्ने चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसले गर्दाखेरि तपाईँ र मेरो लागि चाहिँ आजको वचनले यही भन्न चाहन्छ कि हामीले मोती पाएका छौँ, हामीले गाढधन हाम्रो बिचमा छ, तर यो गाढधनलाई चाहिँ हामीले सही तरिकाले चाहिँ सम्हाल्नु जरुरी छ। हामी बिचको सम्बन्धलाई चाहिँ होइन, हामी बिचको त्यो जुन आवश्यक सम्बन्ध छ त्यो सम्बन्धलाई चाहिँ हामी गाढा चाहिँ राख्नै पर्छ, हैन? त्यसले गर्दाखेरि हामी हाम्रो प्रभुमा चाहिँ सधैँभरि एकतामा रहेर प्रभुमा चाहिँ हामी प्रभु जुन एउटा एकता छ, जुन एउटा विश्वासको जुन येशूको रगतको सम्बन्ध छ, त्यो सम्बन्धलाई चाहिँ हामीले तोड्ने होइन। विभिन्न किसिमको बहानाले चाहिँ हामी भाग्न सक्दैनौँ, किनभने प्रभुले हामीलाई जसरी पनि तपाईँको जीवन र मेरो जीवनबाट चाहिँ उहाँले महिमा लिएरै छोड्नुहुन्छ। तपाईँ भाग्नुभयो भने पनि उहाँले चाहिँ तपाईँलाई कानमा समातेर हुन्छ कि पुच्छरमा समातेर हुन्छ कि होइन, तपाईँलाई चाहिँ त्यो ठाउँमा चाहिँ ल्याएर छोड्नुहुन्छ। किनभने हामी बाइबलमा त्यो घटनाहरू हामी देख्न सक्छौँ। यौनाको जीवनमा पनि त्यस्तो छ नि, होइन? उनले चाहिँ परमेश्वरको वचनलाई नसुनेर उनले चाहिँ अन्त्यतिर गएका थिए। निनवेतिर जानुपर्ने बेलामा चाहिँ उनी त्राससतिर लागेका थिए। अनि यो यस्तो खालको जुन छ, त्यसले गर्दाखेरि हामी त्यो ट्र्याकदेखि बाहिर निस्किन्छौँ भनेदेखि चाहिँ प्रभुले चाहिँ हामीलाई ट्र्याकमा ल्याएर छोड्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो समयलाई चाहिँ बुझौँ, विचार गरौँ। समयलाई चाहिँ हामी बुझ्न सक्यौँ भनेदेखि निश्चय नै हामीले चाहिँ ठुलो दुःख चाहिँ हामीले पाउँदैनौँ निश्चय नै। समयलाई चाहिँ हामी बुझ्यौँ भनेदेखि होइन, बेलामा के अरे भोक लागेको बेलामा ट्याक्क खाना खाएको अनि पो हुन्छ त, होइन? भोक लागेर जस्तै 12 बजी खानु पर्ने बेलामा 2-3 बजीतिर खाना खाइयो भनेदेखि त्यो खानाको पनि मजा पनि आउँदैन खाना खाएको, होइन? अर्को कुरा चाहिँ त्यो भोक पनि त्यति बेला हुँदैन, होइन? भोक मरिसकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ समयमा जुन कुरा पनि समयमा गरियो भनेदेखि चाहिँ त्यसले चाहिँ हाम्रो हरेक कुरालाई चाहिँ ठिक बनाउँछ, ठिक प्रकारले नियमित रूपले चाहिँ हामीलाई दिन्छ, होइन? सानो बच्चाको उमेरमा चाहिँ दुध खुवाउनुपर्छ भनेदेखि अलिक ठुलो भएपछि उसले मासु पनि खान सक्छ भनेदेखि अलिक बुढो भएर दाँत झरिसकेपछि फेरि दुध खानु पर्ने अवस्था आउँछ, होइन? त्यसले गर्दा त्यस्तो यो बेला हुन्छ, त्यो समय हुन्छ, अवधि हुन्छ, समय अवधि जुन चाहिँ त्यो बेलालाई चाहिँ हामीले बुझ्न सक्यौँ भनेदेखि चाहिँ निश्चय नै हाम्रो जीवनमा चाहिँ परमेश्वरले आशीष दिनुहुनेछ, हैन? हुन्छ, हामी आजको वचन यहीँ राखौँ। प्रभुले हामीलाई, तपाईँलाई र मलाई आशीष दिनुभएको होस्, हैन? हुनुहोस्, हामी वचनलाई यहीँ राखेर हामी प्रार्थना गरौँ। 2-4वटा प्रार्थनाको विषयहरूमा राखेर हामी प्रार्थना गर्नेछौँ ल। विशेष गरी तपाईँले प्रार्थना गरिदिनु, नेपालमा अहिले विश्वासीहरू बिचमा चाहिँ होइन एउटा माया, ममता, प्रेम आउन सकोस् भनेर प्रार्थना गरिदिनु होला। अनि मण्डलीहरूमा चाहिँ प्रार्थना, एक आपसमा चाहिँ सुसमाचारको त्यो वातावरणहरू मिल्न सकोस् भनेर प्रार्थना गरिदिनु होला। अहिले लकडाउनको कारणले गर्दा मानिसहरू धेरै जागिरहरू गइसकेको, कतिजनाको अवस्था एकदमै गम्भीर अवस्थाहरू छन्, होइन? त्यसले गर्दा त्यसको निम्ति हामी प्रार्थना गरौँ। अनि अहिले कोरोना बिस्तारै नेपालमा धेरै बढिरहेको छ, त्यसको लागि पनि हामी प्रार्थना गरौँ। अहिले सीमाको कुराले गर्दाखेरि पनि नेपालमा धेरै त्यस्ता अलिकति के भन्ने यसलाई चाहिँ अलिकति विवादहरू, होइन, होहल्लाहरू भइरहेको छ। अनि त्यसले गर्दाखेरि त्यस्तो यो होहल्लामा चाहिँ हामी होहल्ला चाँडै नै सकियोस् भनेर चाहिँ हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी अनि हाम्रो सोन नेपाली सङ्गतिको लागि प्रार्थना गरौँ।
कोरोना कारणले गर्दाखेरि चाहिँ कतिजना साहुले नै घर कम्पनीदेखि बाहिर जान नदिने त्यस्तो खालको कम्पनीहरू पनि कतिजना साथीहरू छन् होइन। कतिजनाको चाहिँ अब विभिन्न कारणले गर्दा सङ्गतिमा आउन सक्नु भएको छैन। अनि कोरोनाको साथसाथै कम्पनीको कामहरू हरेक कुराहरू छन्, ती सबैको लागि पनि हामी प्रार्थना गरौँ। अनि जसले गर्दाखेरि हामीलाई चाहिँ एउटा उत्साह मिल्न सकोस्, प्रार्थनामा चाहिँ शक्ति मिल्न सकोस्, अनि ताकि हामी सँगै मिलेर फेरि कोरोनाभन्दा अगाडिको जुन सङ्गति थियो त्यस्तै प्रकारले हामी सङ्गतिमा अगाडि बढ्न सकौँ भनेर हामी प्रार्थना गर्न सकौँ। कतिजनाले चाहिँ अब सङ्गतिमा आउन सक्नु भएको छैन अफलाइनमा, अनि उहाँहरूले चाहिँ अनलाइनमा सङ्गति गर्न सक्नु भएको छ। हामी बिहिबार 9 बजे र शनिबार चाहिँ 9 बजे हाम्रो सङ्गति हुन्छ। त्यो समयलाई चाहिँ तपाईँले सदुपयोग गर्नु भएर हामी एक आपसमा प्रार्थना गर्दै, बाइबल स्टडी गर्दै, आफूले पाएका आशिषहरू बाँड्दै, अनि हामी एकअर्कामा अझै नजिक हुने र प्रार्थना गर्ने व्यक्तिहरू हुन सकौँ भनेर प्रार्थना गर्छौँ। आउनुहोस् हामी आँखा बन्द गरौँ अनि समय हामी छोटो प्रार्थना गरेर अनि आजको सङ्गति हामी अन्त गर्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर प्रेमिलो हुनुहुन्छ, महिमाको योग्य परमेश्वर। हामीलाई यसरी प्रार्थना गर्ने मन दिनुभएको लागि धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर निगाहको परमेश्वर हुनुहुन्छ। अनि प्रभुजी, हाम्रो सोन नेपाली सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ। प्रभुजी, यो सोन नेपाली सङ्गतिमा तपाईँको जति पनि जना सङ्गतिमा आउनुभएको छ उहाँलाई तपाईँ परमेश्वर अनुग्रह गर्नुहोस्। जतिजनाले अनलाइनबाट सङ्गति गर्नुभएको छ उहाँलाई पनि तपाईँ परमेश्वरले आशिष दिनुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर प्रेमिलो महिमाको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरमा चाहिँ अगाडि बढ्नको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ। प्रभुजी, सोन नेपाली सङ्गतिलाई अझै जागृति दिनुहोस्। कतिजना विभिन्न कारणले गर्दा सङ्गतिमा आउन सक्नुभएको छैन, उहाँलाई पनि तपाईँले अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। उहाँको काममा आशिष दिनुहोस् प्रभुजी, पढाइमा तपाईँले आशिष दिनुहोस्। अनि प्रभुजी, सबै कुरामा तपाईँको निगाह रहेको होस्, परिवारमा तपाईँको सहायता रहेको, स्वस्थ रहेको होस्। अनि प्रभु, छोडिएको नेपालमा रहेका सबै बुवामा, हरेक दाजुभाइ दिदीबहिनीहरू अनि आफन्तहरू तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, उनीहरूलाई तपाईँले आशिष दिनुहोस् भनेर प्रार्थना गर्दछौँ। नेपालमा प्रभुजी अहिले कोरोना भाइरस अहिले धेरै बढिरहेको छ प्रभुजी। यो समय हामी प्रार्थना गर्दछौँ त्यो नेपाल देशमा प्रभुजी कोरोना भाइरस अनि यो राम्रो कोही चाँडै नै निर्मूल हुन सकोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ। विभिन्न कारणले गर्दा प्रभुजी, यो कोरोना भाइरसको कारणले गर्दा मानिसहरू अनि धेरै त्रसित छन् प्रभुजी। तिनीहरूलाई मनमा शान्ति आनन्द दिनुहोस् प्रभुजी। अझै प्रभुजी उनीहरूको कामहरूमा विभिन्न किसिमको हाहाकार मचिरहेको छ प्रभुजी, तपाईँले सहायता गर्नुहोस्। तपाईँको महिमाको निम्ति प्रभुजी त्यस कुराहरूमा तपाईँको सहायता रहेको छ भनेर विशेष गरी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभुजी। अनि आज यसरी प्रार्थना गर्ने मन दिनुभएको धन्यवाद दिन्छौँ। परिवारमा अनि तपाईँको दाजुभाइ दिदीबहिनीहरू छन् प्रभुजी, उनीहरूलाई तपाईँको हातमा राख्दछौँ प्रभुजी। विभिन्न कारणले गर्दा सङ्गतमा आउनु सक्नुभएको छैन, उहाँलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। अनि अफलाइनमा सङ्गतिमा आउन सके पनि अनि प्रभुजी अनलाइनमा सङ्गति गर्नलाई अनि त्यो माध्यमहरू छुट्याइदिनुहोस् भनेर बिन्ती गरेर प्रार्थना गर्दछौँ प्रभुजी। प्रभु, तपाईँ परमेश्वर प्रेमिलो हुनुहुन्छ, महिमाको योग्य परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि आजको दिनबाट तपाईँको महिमा अनि प्रशंसा भएको होस् प्रभुजी। हामी सबैलाई लिनुहोस् प्रभुजी। आजको सङ्गतिमा तपाईँ परमेश्वरको अनुग्रह, कृपा, महिमाको निम्ति अनि जिउनलाई प्रभु मद्दत गर्नुहोस्। धन्यवाद दिन्छौँ प्रभुजी। नेपाल देश तपाईँको हातमा राख्दछौँ। अनि हाम्रो कोरियामा रहनुहुने तपाईँका सबै जनहरूलाई तपाईँको हातमा राख्दछौँ। अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको निम्ति प्रभुजी। सबै बिन्ती प्रार्थना धन्यवादको भेटी माग्दछौँ प्रभु येशू ख्रिस्टको नाममा, आमेन। हुन्छ, जयमसी। आउनुहोस् हामी जयमसी गरिसकेपछि हामी सबैजना ठाउँमा खडा भएर हामी अन्तिम प्रभुले सिकाउनुको प्रार्थना गरेर आजको सङ्गति अन्त गर्नेछौँ। आउनुहोस्। 1 2 3। यहाँ हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। परीक्षामा ल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, प्राज्ञ र महिमा सदा सर्वदा तपाईँकै हुन्, आमेन। जय मसीह, जय मसीह, जय मसीह।